जय मसी छ दर्शकहरू। आज हामीसँग एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ, तपाईँले फेममा देखिसक्नुभएको छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। उद्धव चिमोरिया, उहाँ महासङ्घका प्रवक्ता तथा उपमहासचिव हुनुहुन्छ। उहाँले कसरी परमेश्वर पाउनुभयो, त्यसपछि कस्तो सतावट उहाँले भोग्नुभयो, त्यसपछि महासङ्घले के गर्दैछ र महासङ्घका भावी योजना के छ, भर्खरै 13औं सभा सकेको छ, त्यसको विषयमा पनि हामी परिचर्चा गर्नेछौँ। अन्तिम समयसम्म हेरेर तपाईँले साथ दिनुहोला। जय मसी। जय मसी। जय मसी सबै यो वचन टेलिभिजन हेर्नुभएका श्रोताहरूलाई नमस्ते पनि। मेरो नाम उद्धव चिमोरिया हो र म ठैरोमा एउटा चर्चमा सेवाकाई गर्छु। त्यसै गरी रौतहटमा केही मण्डलीहरू छन् र परमेश्वरको सेवाकाईमा लागेको लगभग यो समयमा 32 वर्ष जति भयो र यी सेवाहरू मैले अहिले गरिरहेको छु। मानिसहरूको बिचमा, मण्डलीको बिचमा सेवाकाई मैले अगाडि बढाइरहेको छु। धेरै धन्यवाद विश्वासी। 2041 सालतिर म जुन बेला एकदमै यङ युवक थिएँ, त्यति बेला चाहिँ मेरो अलिकति जीवनको जिउने शैलीहरू फरक थियो। बाह्य संसारमा रहेर बाहिरका कुराहरूलाई मन पराउने, पिउने कुराहरू, जिउने कुराहरू, जीवनका शैलीहरू भयङ्करै परिवर्तन थियो। भन्यो भने म एउटा इन्डियन लाउरेको छोरा हुँ र मेरो बुवा आर्मी हुनुहुन्थ्यो र हामीले जिउने परिधि फरक भएको हुनाले हामीलाई खाने पिउने कुराहरू, हिँड्ने कुराहरू, लगाउने कुराहरूमा त्यति साह्रो अप्ठ्यारो थिएन। तर फरक यस्तो भयो कि जब मैले पिउने कुराहरू, जिउने कुराहरू र हिँड्ने कुराहरूमा आफ्नो त्यो रफ्तारमा अगाडि बढिरहेँ, 42 सालको लास्टतिर अन्त्यतिर आएपछि मेरो जीवनमा चाहिँ संसारका कुराहरू, दाल भात तरकारी माछा मासु केही पनि खान नहुने भयो। अनि त्यो बेलामा यति धेरै हस्पिटलहरूको पनि थिएन। कि त काठमाडौँ, कि त वीरगञ्ज थियो अथवा डङ्कन हस्पिटल थियो। त्यो बेलामा यस्तो धेरै यातायात छिटो काठमाडौँ पनि आइपुग्दैन थियो। अनि मेरो डाइजेस्टिभ सिस्टम, पचाउने शक्ति चाहिँ खतम भयो। मेरो कुनै पनि खाना पेटमा नपस्ने, खायो भने उल्टी भइहाल्ने र मलाई वीरगञ्ज लगियो। म त्यहाँ इलाज गर्न गएँ, त्यहाँ डाक्टरले सकेन, विभिन्न ठाउँहरूमा लगियो र अन्तमा फर्काएर मलाई मेरै घरमा मेरो बाबुआमाले ल्याइ पुर्याउनु भयो र डाक्टरले भने तपाईँको छोरा चाहिँ अब बाँच्दैन, ऊ चाहिँ अब 6 महिनाभित्रमा मर्छ, किनभने उसको भित्रको कलेजहरू अनि धेरै कुराहरू चाहिँ सकिएको छ, बिग्रिएको छ। रक्सीले यो पिउने कुराले चाहिँ अल्कोहलले एकदमै उसको शरीरको फोक्सहरू, कलेजहरू सबै खतम हुन थालेको छ। अनि बाबामाले चाहिँ मलाई अब मर्छ भन्ने लागेर घरमा ल्याउनु भयो। अनि म एकदमै दुब्लो पातलो थिएँ, एकदमै दुब्लो पातलो, हिँड्न नसक्ने। अनि मलाई बोकेर तल आँगनमा ल्याएर राखिदिन्थे परिवारका मान्छेहरूले। अनि झिँगाहरू पनि त्यहीँ भन्किन्थ्यो। अवस्था खराब थियो, म केही पनि खान सक्दैन थिएँ। मेरो शरीरमा हाड र छाला मात्रै थियो। र जब साँझ पर्थ्यो, घाम अस्ताउँथ्यो, अनि मलाई फेरि बोकेर माथि लगेर एउटा गुन्द्री ओछ्याएर तन्दा ओछ्याएरमा राखिदिन्थे। यो दिनचर्या थियो मेरो जीवनमा। र 42 सालको अन्ततिर मेरो घरमा एकजना व्यक्ति बिहानै घामको झुल्केमा आइपुग्नु भयो। मलाई चाहिँ त्यही पिँढीमा राखिएको थियो गुन्द्रीमा ल्याएर, अनि म बोल्न सक्दैन थिएँ। उहाँ चाहिँ मेरो बुवाको भान्जा हुनुहुन्थ्यो र उहाँ हाम्रो घरमा 30 वर्षपछि मामालाई खोज्दै आउनुभएको थियो। र उहाँले जब मलाई देख्नुभयो, आफ्नो भाइलाई, र अनि उहाँले भन्नुभयो चाहिँ को भन्दाखेरि भाइ भन्नु बुवाले। अनि उहाँले मेरो छेउमा बसेर धेरैवटा कुराहरू गर्नुभयो र उहाँले एउटै मात्र कुरा गर्नुभयो कि तपाईँले यसुलाई विश्वास गर्नुभयो भने बाँच्नुहुनेछ। तपाईँ शारीरिक रूपमा मर्नुभयो भने पनि आत्मिक रूपमा तपाईँ बाँच्नुहुन्छ। तर मलाई लाग्छ हाम्रा परमेश्वरले तपाईँलाई जीवितै राख्नुहुन्छ शरीरमा पनि। र म त्यो बेला चाहिँ आफ्नो जीवनमा जिउन चाहन्थेँ, म यो संसारमा जिएर हिँड्न चाहन्थेँ। र मैले उहाँलाई भने कि म जिउन चाहन्छु। अनि उहाँले एउटा, मलाई थाहा छैन, एउटा ठुलो कालो जिल्ला गरेको, बाहिर कभर कालो भएको किताबबाट उहाँले मलाई यूहन्ना 3 को 16 रहेछ, अहिले पछि थाहा पाएँ मैले केही पछि। अनि त्यहाँबाट उहाँले चाहिँ मलाई परमेश्वरको बारेमा बताउनु भयो, यीशु ख्रीष्टको बारेमा बताउनु भयो। र मैले त्यही दिन नै म बाँच्न चाहन्थेँ
मृत्युको मुखमा जान चाहँदैन थिएँ। मैले येशूलाई विश्वास गरेँ। मैले येशूलाई विश्वास गरिसकेपछि मेरा शरीरमा केही कुराहरू चेन्ज हुँदै गए र 15 दिनमा चाहिँ म उठेर लट्ठी टेकेर आफ्नो अलि पर भएको टोयलेटमा आफै टोयलेट जान सक्ने अवस्थामा आएँ र 2 देखि 3 महिनामा चाहिँ म पूर्ण रूपमा एकदमै निको भएँ र मैले येशू ख्रीष्टको बारेमा जान्ने, बताउने र सुसमाचारका कामहरू गरेँ। त्यो बेलामा पञ्चायत व्यवस्था थियो अनि प्रचार गर्नु भनेको चाहिँ एकदमै त्यो गलत कुरा हो भन्ने भनिन्थ्यो र प्रचार गर्न पाइँदैन थियो। तर मैले परमेश्वरलाई विश्वास गरिसकेपछि मानिसहरूलाई मेरो जीवनका गवाईहरू बताउने, प्रचारहरू गर्ने, अगाडि बढ्ने, बाइबल पढ्ने, सङ्गतिको लागि काठमाडौँ आउने अनि काठमाडौँबाट घरहरू सङ्गति दिन तराईसम्म जाने यस्तो कुरा चलिरह्यो र 46 सालको परिवर्तनपछि 48 सालमा मैले सुदूरपश्चिमको दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, बझाङ अनि यता तपाईँको दैलेख, कालीकोट इत्यादि जिल्लाहरूमा वहीँमा रहेर लगभग 3 महिना प्रचार गरेँ। पछि फर्केर आएपछि मलाई घर परिवारबाट एकदमै सतावट भयो। मैले जिल्ला छोड्नु पर्यो, मैले चाहिँ त्यो ठाउँलाई छोड्नु पर्यो र छोडेँ। तर परमेश्वरले जसरी म निस्किएको थिएँ र उहाँले भन्नुभएको वचनअनुसार तैँले टिकेको ठाउँ दिनेछु र तँलाई आशिष दिनेछु भन्ने कुरा उहाँले मेरो जीवनमा लागू गर्नुभयो र म आजसम्म पनि मेरा परमेश्वर येशू ख्रीष्टको बारेमा मानिसहरूलाई बताइरहेको छु र सेवा गरिरहेको छु। मेरा परमेश्वरलाई महिमा भएको होस्। जब तपाईँले रोगबाट निको हुनुभयो, चङ्गाइ हुनुभयो, हजुर, त्यसपछि तपाईँका समाजले हेर्ने दृष्टिकोण, परिवारले हेर्ने दृष्टिकोण कस्तो रह्यो? धेरै राम्रो। समाजले अब कस्तो गरी हेऱ्यो भनेदेखि अब त्यहाँ दसैँमा जब मेरो घरमा खसी काटिन्थ्यो, म चाहिँ गाउँ छोडेर जङ्गलतिर जानुपर्ने हुन्थ्यो। त्यो बेलामा ठुल्ठुलो दसैँ क्याम्पहरू हुन्थ्यो अनि 49 सालतिर आएपछि काठमाडौँमा दसैँ क्याम्प सुरु भयो अनि म त्यो युथ मिटिङमा आएर मिसिन थालेँ, दसैँ क्याम्पमा आउन थालेँ। तर मैले चाहिँ दसैँ तिहारमा चाहिँ कतिपटक अब त्यो बेलाको समाज त्यस्तै थियो अनि क्रिस्चियन धर्म भनेपछि एकदमै नराम्रो हो, यस्तो हो उस्तो हो भनेर मेरो आमा बुवालाई मान्छेहरूले भनिदिने अनि आमा बुवाले मलाई घृणा गर्ने। ती कुराले गर्दाखेरि म चाहिँ नेपालीहरूको हिन्दूहरूको महान चाडहरूमा म घरमा बस्न पाउँदैन थिएँ। तिमी क्रिस्चियन हो, तिमीले छुनु हुँदैन भन्ने कुरा जस्ता कुराहरू, धेरै कुराहरूको ब्लेम भयो। मेरो आमा बित्नुभयो 2058 सालमा अनि मैले चाहिँ आमाको क्रिया गरिनँ। आमाको क्रिया मैले गरिनँ। नगर्दाखेरि गाउँका मान्छेहरूले एक रात मलाई घेरेर त्यहाँ ठुलो सतावट गरे। तर मैले त्यो सतावटको सामना गरेँ र धेरै मान्छेले के ब्लेम लगायो भने अमेरिका युरोप जानको लागि यसले आमाको क्रिया नगरेको, यो क्रिस्चियन मान्छे भएर भन्ने ब्लेमहरू पनि लगाए। तर आज त्यही ठाउँमा, त्यही जिल्लामा, रौतहटमा 45वटा भन्दा बढी चर्चहरू छ र दिनानुदिन त्यहाँ मण्डली वृद्धि भइरहेको छ, मण्डली स्थापना भइरहेको छ अनि मण्डली अगाडि बढिरहेको छ। त्यसपछि तपाईँ काठमाडौँ आउनुभयो, त्यसपछि के सेवामा तपाईँ सक्रिय हुनुभयो? काठमाडौँ आइसकेपछि मैले विचार गरेँ मेरा परमेश्वरको महिमाको निम्ति मैले कामहरू गर्नुपर्छ र मैले लगभग 8वटा जति एल्बममा गीत गाउने अवसरहरू पाएँ र मैले परमेश्वरको महिमा हुने गीतहरू गाएको छु। बाँच्ने रहर, मनका कुरा, गन्तव्य, विभिन्न थुप्रै एल्बमहरू छन्। मलाई थाहा छैन अहिले जिएफएमा ती एल्बमहरू छन् कि छैनन्, तर 8वटा भन्दा बढी एल्बमहरूमा मैले गीत गाउने, परमेश्वरको महिमाको निम्ति भजनहरू गाउने अवसरहरू पाएँ र मैले गायन क्षेत्रबाट पनि परमेश्वरलाई महिमा चढाउने अवसर पाएँ। र ती कुराहरू तपाईँले अहिले पनि सर्च गरेर खोजेर मैले गाएका गीतहरू भेट्न सक्नुहुन्छ। भर्खरै म अहिले 56 वर्षको भएँ र अहिले भर्खरै पनि मैले त्रिलोक प्रधानको कम्पोजमा, सूर्य आचार्यको शब्दमा एउटा नयाँ गीत गाएको छु, जुन गीत अब तुरुन्तै बजारमा आउँदैछ। अहिलेसम्म तपाईँ सक्रिय रूपमा सेवामा लागिरहनु भएको छ। मेरा परमेश्वरको निम्ति, मेरा प्रभुको निम्ति मेरो जीवन रहन्जेल र म बाँचुन्जेल म र मेरो घरानाले उहाँको नै सेवा गर्नेछ, म लागि नै रहनेछु। महासङ्घमा तपाईँ पनि सेवारत हुनुहुन्छ, प्रवक्ताको रूपमा, उपमहासचिवको रूपमा। हजुर। महासङ्घमा तपाईँ कसरी प्रवेश गर्नुभयो र कसरी सेवा गरिरहनु भएको छ? 2063 सालमा क्रिस्चियनहरूको हक अधिकारको लागि नयाँ संविधानमा क्रिस्चियन सुधार समिति भन्ने एउटा समिति बन्यो। त्यो समितिको सुरुवातमा
उपत्यकामा रहेका धेरै मण्डलीका आदरणीय पास्टर गुरुबाहरू हुनुहुन्थ्यो अनि नेपालभरिबाट धेरैजना मानिसहरू हुनुहुन्थ्यो र त्यो समयमा मैले अहिलेका तत्कालीन अध्यक्ष श्री सिबी गहतराज्यूलाई पाटनमा भेटेँ र उहाँले भन्नुभयो आउनुहोस् हामी सँगै काम गरौँ र त्यो उहाँसँग हातेमालो गर्न थालेपछि मैले त्यही वर्षको क्रिसमसमा अहिलेको संविधान सभाको हल चाहिँ भाडामा कार्यक्रम गर्न पाइन्थ्यो र हामीले 2063 सालमा नयाँ संविधान क्रिस्चियन सेवा समितिले पहिलो कार्यक्रम त्यहाँ गर्यो र त्यो कार्यक्रम बडो भव्यताका साथमा सफल भयो र 63 सालबाट मैले के बुझेँ भने नेपाली इसाईहरूको हक अधिकार सुनिश्चित गर्नको लागि चाहिँ हामीले केही न केही गर्नुपर्छ र संविधानमा क्रिस्चियनहरूको अधिकारको निम्ति लेखिनुपर्छ। यी कुराहरू जब मैले विचार गरेँ म नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति हुँदै आज अस्ति भर्खरै हाम्रो 13औं राष्ट्रिय भेला सकिएको छ। 13औं राष्ट्रिय भेलामा म आइपुगेँ अनि अहिले आएर चाहिँ यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल भएको छ। यो संविधान जारी भइसकेपछि यसको नाम चेन्ज भएर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल भयो। म यसमा कार्यरत छु र मलाई लाग्छ परमेश्वरले यो ठाउँमा बसेर काम गर्नको लागि सायद यो अपर्च्युनिटी र यो कामको ठाउँ उहाँले नै मलाई दिनुभएको। यसरी म महासङ्घमा आएर अहिले यो अवस्थामा आएर चाहिँ उपमहासचिव तथा प्रवक्ता छु। म बाँचिन्जेल नेपाली इसाई मण्डलीहरूको त्यसमा रहेका विश्वासीहरूको दूर दराजमा रहेका नेपाली क्रिस्चियन दाजुभाइहरूको हक अधिकारको निम्ति राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालबाट हामी उनीहरूको आवाजलाई बुलन्द गर्नेछौँ। उनीहरूको अधिकारको लागि हामी लडी नै राख्नेछौँ। महासङ्घको पछिल्लो अपडेट के छ? महासङ्घको पछिल्लो अपडेट भन्नाले अस्ति भर्खर असोज 11 गते राष्ट्रिय भेला सम्पन्न भएको छ। त्यसमा चाहिँ 11 बुँदे काठमाडौँ घोषणापत्र जारी भएको छ र त्यसमा चाहिँ तपाईँलाई मैले बताइहाल्नु पर्यो विश्वासी संसारभरिबाट यो हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान भन्ने मूल नाराका साथ 77 साल असोज 11 गते भर्चुअल विधि जुमियाको माध्यमबाट राष्ट्रिय क्रिस्चियन महासङ्घको 13औं राष्ट्रिय भेला सम्पन्न भएको छ, जसमा अमेरिका, अस्ट्रेलिया, युरोप, त्यसपछि एसिया महादेशका प्रमुखहरू, त्यसै गरी विभिन्न देशका सद्भावदूतहरूको उपस्थितिमा, विभिन्न सङ्घ संस्थाका अध्यक्षहरूको उपस्थितिमा र विभिन्न आदरणीय पास्टर गुरुआमाहरूको उपस्थितिमा यो कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। यसको उपलब्धिहरू के छन्? यसको महासङ्घको उपलब्धिहरू, धेरै धन्यवाद प्रश्नको लागि। हो, तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो र यसको उत्तर मलाई दिन साह्रै मन पनि लागिरहेछ। उपलब्धि भन्नाले हामीसँग दुईवटा कुरा चाहिँ जहिले पनि नेपाल सरकारसँग भएका 3 बुँदे र 6 बुँदे सहमति। अब ती सहमतिभित्र चाहिँ समाधि स्थलको अस्थायी र स्थायी जग्गा नीतिगत व्यवस्था, स्वतन्त्र गुठी, क्रिस्चियन आयोग गठन, राष्ट्रिय बहस गरी नेपाल सरकारका सम्बन्धित निकायमा प्रस्तुत गर्ने गरी त्यसको स्वरूप तयार पारेर नेपाल सरकार समक्ष प्रस्तुत गर्ने भन्ने 1 नम्बरको बुँदा चाहिँ यो छ। अब हेर्नुहोस्, अहिले न त कुनै मण्डलीलाई गुठीको व्यवधानभित्र छ, त्यो न कुनै मण्डलीको गुठी छ, गुठी नै छैन। त्यसै गरी एउटा क्रिस्चियन मान्छे मर्यो भने उसलाई गाड्नको लागि समाधि स्थल कहीँ पनि छैन। तपाईँलाई याद छ नि, तपाईँलाई पनि मैले कुरो बताएको छु, खोइ त्यो समाधि स्थल हिन्दू दाजुभाइहरूको लागि छ, बुद्धिस्ट दाजुभाइहरूको लागि छ, मुस्लिम दाजुभाइहरूको लागि छ, होइन, सबैको लागि छ। तर हामी क्रिस्चियनहरूलाई मरेपछि गाड्ने चिहानको ठाउँ छैन। हामी यो धरतीमा अब यस देशमा जन्मिएपछि जहाँ हामी जन्मिन्छौँ त्यही मर्दाखेरि गाडिन पाउनुपर्ने अधिकार चाहिँ हाम्रो मानव अधिकारभित्र पर्ने कुरा हो, होइन र? त्यसकारण पहिलो कुरा चाहिँ समाधि स्थलको व्यवस्था हामीले एकदमै कडा रूपमा प्रस्तुत गरेका छौँ। जग्गा जसरी पनि व्यवस्था गर्नुपर्छ र स्वतन्त्र गुठी र राष्ट्रिय क्रिस्चियन आयोग हुनुपर्छ भन्ने 1 नम्बरको हाम्रो त्यो छ भने 2 नम्बरमा 2068 र 2069मा नेपाल सरकारसँग 3 बुँदे र 6 बुँदे सहमति गरिएको छ, जसको त्यस सहमति गर्ने चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल हो। नेपाल सरकारसँग सहमति गरेको छ। त्यो सहमतिभित्र ती 3 बुँदे र 6 बुँदे सहमतिलाई नेपाल सरकारसँग
कार्यान्वयन गर्न सक्यो भने नेपाल सरकारले हाम्रो कुरालाई सुन्नुभयो र कार्यान्वयन गरिदिनु भयो भनेदेखि हाम्रा समग्र कुराहरू त्यसभित्र नै राखिएका छन्। त्यहाँ समाधि स्थलको कुरा छ, त्यहाँ गुठीको कुरा छ, त्यहाँ आयोगको कुरा छ, त्यहाँ चाहिँ तपाईँको क्रिसमसको बिदाको कुरा छ, त्यहाँ इस्टरको कुरा छ। नेपाल सरकारले आफ्नो बजेटबाट हामीलाई पनि क्रिसमस मनाउनको लागि बजेट छुट्याइदिनु पर्यो अनि सामान्य अधिकारको लागि नेपालमा क्रिस्चियनहरूले पनि माथिल्लो स्तरमा नेतृत्व गर्न पाउनु पर्यो। यी विभिन्न कुराहरू त्यभित्र छन्। यदि 3 बुँदे र 6 बुँदे सहमतिलाई नेपालभरि रहेका हाम्रा क्रिस्चियन दाजुभाइ दिदीबहिनी सबै मिलेर यदि हामीले यो सरकारसँग समन्वय गर्न सक्यौँ र उहाँहरूले कार्यान्वयन गरिदिनु भयो भने चाहिँ हाम्रो लागि त्योभन्दा ठुलो विजय र त्योभन्दा ठुलो कुरा केही पनि हुँदैन। ती कुरालाई नै विशेष जोडको साथमा 13औं राष्ट्रिय भेला सम्पन्न भएको छ। 11 बुँदे घोषणापत्र छ। हजुर, त्यसमा के समेटिएको छ? यसमा चाहिँ तपाईँको सबै महादेशीय समितिहरूलाई प्रशासन गरी सङ्गठित गर्दै बाँकी रहेका देशहरूमा सद्भावको मनोनयन तथा सीमित विस्तार गरी नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकारको लागि विगतमा 3 बुँदे र 6 बुँदे सहमतिलाई प्रभावकारिताका साथ उठान गर्न संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय कूटनीतिक नियोगका साथै सम्बन्धित निकायहरूसँग पनि समन्वय र सहकार्य गरिनेछ। 4 मा राष्ट्रिय जनगणना 2078 लाई लक्षित गरी केन्द्रीय तथ्याङ्क विभागसँगको विशेष समन्वय तथा सहकार्यमा देशैभरिका क्रिस्चियनहरूको बीचमा जनसङ्ख्या सम्बन्धी सचेतना अभियान सञ्चालन गरिने। तपाईँको 5 मा चाहिँ नेपाली क्रिस्चियन समुदायको इतिहासमै पहिलोपटक नेपाली क्रिस्चियनहरूको स्थितिको पूर्ण सर्वेक्षण गरिने भएकाले केन्द्रीय तथ्याङ्क विभागसँग समन्वय गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा वैज्ञानिक विधि अपनाई सबै निकायसँगको सहयोग र सहकार्यमा सम्पन्न गरिने। 6 मा अल्पसङ्ख्यक क्रिस्चियन धार्मिक समुदायमाथि हुने विभेद धार्मिक गतिविधि सञ्चालनका क्रममा लाग्ने झुटा आरोप विरुद्ध महासङ्घले घटनाको अध्ययन गरी मानव अधिकारका सम्बन्धित निकायहरूसँग सहकार्य गर्दै न्याय दिलाउन आवश्यक कानुनी प्रक्रिया अघि बढ्ने र न्यून आय स्रोत भएका पीडित पक्षको सन्दर्भमा महासङ्घले निःशुल्क मुद्दा लड्ने व्यवस्था मिलाउने। 7 मा प्रत्येक बुधबार केन्द्रमा हुँदै आएको नेपाल सरकारका लागि प्रार्थना सभालाई 7 प्रदेश विभिन्न जिल्ला 4वटै महादेश लगायतका आवश्यक स्थानमा अभियानका रूपमा सञ्चालन गरिनेछ। 8 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भाषी नेपाली मण्डलीको प्रार्थना साथै चाहना र क्रिस्चियन समुदायकै आवश्यकतालाई मध्यनजर गर्दै नेपाली क्रिस्चियन समुदाय मिल्नुपर्ने कुनै कारण नभएको र मिल्नुको विकल्प नरहेको हुँदा नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसिएफ र नेपाल क्रिस्चियन समाज एनसिएस साथै विभिन्न चर्च सम्प्रदायहरूसँग आफ्नो उद्देश्यमा रही सहकार्यका लागि आवश्यक समन्वय गरिने। 9 नेपालको संविधान 2072 मा धर्मनिरपेक्षताको गलत परिभाषा र नेपाल सरकारले हस्ताक्षर गरेका विभिन्न अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी भावना विगत जारी गरेको मुलुकी अपराध संहिता ऐन 74 को परिषद 9 को दफा 157 158 लाई संशोधन गर्न अन्तर्धार्मिक समुदायसँग आवश्यक समन्वय र सहकार्य गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ध्यानाकर्षण गराइनेछ। 10 नेपाली क्रिस्चियन समुदायमा कानुन तथा मानवाधिकारसँग सम्बन्धित साक्षरता कार्यक्रम सञ्चालन गर्नका साथै महिला युवा तथा बालबालिकाको व्यक्तित्व नेतृत्व विकासमा सहयोग पुग्ने खालका कार्यक्रम सञ्चालन गरिने। 11 नेपाली क्रिस्चियन समुदायमा सञ्चालन रहेका विभिन्न सञ्चार गृह तथा श्रमजीवी पत्रकारहरूसँग सहकार्य समन्वय गरी अघि बढ्ने साथै हाल मिडिया तथा सामाजिक सञ्जालमा प्रकाशित तथा प्रसारित झुटा सामग्री खण्डन गर्ने र क्रिस्चियन समुदायका गतिविधिहरूलाई सकारात्मक सन्देश प्रवाह गर्न अभिप्रेत गरिनेछ। यसरी 11 बुँदे घोषणापत्र सहित असोज 11 गते राष्ट्रिय भेला सम्पन्न भएको छ। 13औं राष्ट्रिय भेला। 13औं राष्ट्रिय भेलाको उपलब्धि चाहिँ के हुन्? कस्तो प्रभाव परिरहेको छ समुदायहरूमा? समुदायहरूमा राम्रो प्रभाव परिरहेको छ, नराम्रो केही पनि छैन। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल हामी नेपालमा रहेका क्रिस्चियन दाजुभाइ दिदीबहिनी र नेपालमा रहेका मण्डलीको हक अधिकारको लागि हामी लडिरहेका छौँ। अर्को संसारभरि रहनुभएका विश्वभरि रहेका नेपाली भाषी मण्डलीहरूको लागि हामी हक अधिकारको लागि लडिरहेका छौँ र यो सबैलाई एक ठाउँमा जम्मा गर्ने हाम्रो एक ठाउँमा बसेर हक अधिकारका लागि अगाडि बढ्ने कुराहरूमा हामी यसरी एक भएर अगाडि बढिरहेका छौँ। महासङ्घले यसरी एउटा असम्भव काम गरिरहेको छ। अब तपाईँलाई बताउनु पर्यो मैले, हाम्रा महादेशीय प्रमुखहरू हुनुहुन्छ। महादेशीय प्रमुखहरूले त्यही महादेशमा अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, एसियामा हुनुहुन्छ। महादेशीय प्रमुखहरूले आफ्नो महादेशमा रहेका नेपाली क्रिस्चियन चर्च मण्डलीहरूको लागि काम गर्नुहुन्छ र उहाँले
हामीलाई ती सबै जानकारीहरू दिनुहुन्छ अनि हामी उहाँसँग जहिले पनि किपिङ टचमा छौँ र यो भर्चुअल मिटिङमा पनि हामीलाई धेरै धेरै देशबाट तपाईँलाई अलिकति मैले मोटामोटी बताइदिनु पर्यो विश्वासी सोधिहाल्नुभयो हामीलाई चाहिँ तपाईँको इजरायलका सदादूत आदरणीय पास्टर माया सुनवार संयुक्त राज्य अमेरिकाका लागि महासङ्घको सदादूत पास्टर डाक्टर मनोज श्रेष्ठ त्यसै गरी सदादूत महादेश प्रमुख अस्ट्रेलियाको मुना पाण्डेज्यू महादेश प्रमुख एसियाको रेभरेन्ड पास्टर राजु बराइली महादेश प्रमुख युरोपका आदरणीय पास्टर डाक्टर डमर अधिकारी महादेश प्रमुख संयुक्त राज्य अमेरिकाका पास्टर डाक्टर प्रकाश मेगी गुरुङ प्रवासी तथा गैर आवासीय विभाग प्रमुख पास्टर निमा घिसिङ ज्यू हामीसँग सम्मिलित हुनुहुन्थ्यो र उहाँहरू मार्फत हामीले भर्चुअल विधिबाट यो 13औं राष्ट्रिय भेलालाई सम्पन्न गरेका छौँ। उहाँहरू सबै हामीसँग हुनुहुन्छ। नेपाली कृष्ण दाजुभाइ दिदीबहिनी सबै महासङ्घसँगै हुनुहुन्छ। महासङ्घ सबै नेपाली कृष्ण दाजुभाइ दिदीबहिनीहरूसँग छ। मेरो त अन्तिम प्रश्न, हजुर, महासङ्घको बलियो पक्ष र कमजोर पक्ष तपाईँ के देखिरहनु भएको छ? महासङ्घको बलियो पक्ष र कमजोर पक्ष, महासङ्घको एकदमै बलियो पक्ष भनेको 3 बुँदे 6 बुँदे सहमति हो नेपाल सरकारसँग, जो कि आजसम्म कसैले पनि गरेको छैन। अब हाम्रो कमजोर चाहिँ नि तपाईँले भन्नुहुन्छ भने यसलाई कार्यान्वयन गर्नबाट हामी लागेका छौँ। कार्यान्वयन भइसकेपछि त्यो पनि मजबुत पक्ष हुन्छ। त्यही नै हो। अन्तिममा के भन्नुहुन्छ? अन्तिममा राष्ट्रिय कृषि महासङ्घ नेपाल संसारभरि रहनुभएका दाजुभाइ दिदीबहिनीलाई तपाईँले यो जुन कार्यक्रमलाई हेरिरहनु भएको छ, हामी तपाईँ इसाई दाजुभाइ दिदीबहिनीको लागि राष्ट्रिय कृषि महासङ्घ नेपाल तपाईँसँग छ। हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। तपाईँसँग हामी हुनेछौँ। तपाईँका कुनै पनि समस्याहरू छन्, अप्ठ्यारा अवस्थाहरू छन्, नेपाल देशमा अथवा विदेशमा हुनुहुन्छ भने तुरन्तै हामीलाई तपाईँले खबर गर्नुहोस्। हाम्रा विदेश स्थित सद्भावदूत हुनुहुन्छ, महादेशीय प्रमुख हुनुहुन्छ, उहाँले तपाईँको समस्याले हेर्नुहुन्छ। नेपालभित्र यदि हाम्रा मण्डलीका दाजुभाइ दिदीबहिनी कसैलाई कुनै समस्या छ भने तपाईँले महासङ्घमा हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँको समस्याको लागि भरमग्दुर प्रयास गर्नेछौँ र तपाईँ समक्ष हामी आइपुग्नेछौँ। हुन्छ, तपाईँको बहुमूल्य समयको लागि र विचारको लागि धेरै धन्यवाद छ। धेरै धन्यवाद। वचन टिभीलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले यसरी मसँग आफ्नो बहुमूल्य समयलाई दिनुभयो र यहाँको टेलिभिजनलाई परमेश्वरले आशिष दिनुभएको होस्। महासङ्घको तर्फबाट यो टेलिभिजनलाई लाखौँ लाख मुरी मुरी धन्यवाद। जय मसीह। जय मसीह।